OSR Digital, entertaining the nation. भोलि ठीक 4 बजे हेलो सुरेश, हेलो रमेश, हेलो गौतम, हेलो मोनिका, छेत्रपाटी पार्टी प्यालेसमा आउनु नबिर्सनु नि, फेरि बोर हुन्छ। हजुर हजुरको साथीको फोन आएको छ। ल म आइहालेँ। ड्याडीको फोन किन लिएको? बाबाको साथीको फोन आएको रहेछ अनि स्कुल जानु ढिलो भयो। छिटो गएर ब्रेकफास्ट गर, ड्याडीलाई फोनमा दियो होला। हुन्छ मामु।
ओहो सुजन, के छ यार तेरो खबर? सब ठिक छ यार, अनि तेरो चाहिँ के छ नि हाल खबर? के गर्दै छस्? के गर्ने रे यार, उही बिजनेस त हो नि। ए भनेपछि तेरो सब चकाचक छ। अनि भोलि बेलुकाको प्रोग्राम त बिर्स्या छैनस् नि? अँ छैन यार। अँ साँच्ची, त्यो अजयलाई पनि बोलाउनु पर्ने, मसँग उसको नम्बर छैन, तसँग छ। किन बोलाउनु पर्यो त्यसलाई? थाहा छैन तँलाई त्यसको क्यारेक्टर? ए छोडिदेऊ यार पहिला कुराहरू, पहिला के भयो के भएन नि, अब त ऊ सुध्री पनि सक्यो होला नि, फेरि हाम्रै ब्याजको साथी हो। ए ल ल, तँ नै त्यसो भन्छस् भने मेरो भन्नु नै के छ र, मै फोन गरेर बोलाउँला त्यसलाई। ल त, भोलि बेलुका चाहिँ ठिक 4 बजे नि फेरि। ओहो, बाहिर त कोही छैन, ला म ढिला भयो क्या हो? जहिले ढिला आउनुपर्छ, झन् म ढिलो भएर हतार हतार आएको, कस्तो मान्छे होला। म जाममा परेर यति ढिलो भयो, त्यही भएर टाइममा आउन सकिनँ, ट्याक्सी पनि पाएन, त्यही भएर माइक्रो चढेर आएको, के गर्ने। ल ल, ढिला भइसक्यो, सबैजना आइसक्यो होला, जाउँ गइहालौँ।
के हो तिमी सुजानसँग त निकै टाँसेर नाचिरहेको थियौ त। म जोसुकसँग नाचु, तिमीलाई के मतलब? मतलब छ जिना, म तिमीलाई मन पराउँछु, माया गर्छु, तिमी बिना म बाँच्नै सक्दिनँ। हजुर जिना, के भयो जिना? विक्रम के भयो? मैले तँलाई पहिले भनेको होइन यसलाई नबोलाऊ भनेर? जिनासँग मिसबिहेव गर्दै थिएँ। जाऊ न, तातो एक गिलास पानी ल्याइदेऊ कि मलाई। ए आमा, कति मलाई मात्र अराउन सकेको, कहिले काहीँ त भाउजूलाई नै अराउनु न। सुनिता, ए सुनिता, सुनिता, ए सुनिता, सुनिता, मम्मी हजुरआमाले बोलाइराख्नु भएको छ त। होइन, तिमीलाई के को टाउको दुखाइ? तिमी खुरुक म गर न, बोलाउने त बोलाइरहन्छ नि। ए सुनिता, देख्यौ त तेरो भाउजूको ताल? कानै सुन्दैन? जान बाबा, तिमी नै गएर ल्याऊ। ए आमा पनि, सुर भयो तिम्रो भजन? घरमा कसैलाई वास्तै छैन, सबैको आफ्नै ताल छ। त्यत्रो डोरबेल बजाएँ मैले, घरमा कोही छैनन् कि क्या हो? अब छ नि घरमा सबै, त सुजन एउटा त बाहिर गएको छ नि। अनि सुजन कहाँ गएको छ त? आज उसको कलेजको साथीहरूसँग भेटघाट कार्यक्रम छ अरे, अलि ढिलै आउँछ भनेर गएको छ। कान्छो छोरा भन्या छ, माया गरेका छ, पुलपुल्याएर राखेको छ, जहाँ भने ती पठाएछ, जति पैसा मायो त्यति दिएको छ। घर व्यवहार परिवार यस्तो कुनै वास्ता नगर्ने मान्छेले के कराइरा? खुरुक्क गएर सुत्नु जा। त्यो अजयले कस्तो टेन्सन गराएको छ है? छोडिदेऊ न यार, त्यस्तो मान्छेको के कुरा गर्ने? अनि तिमीलाई चाहिँ जानी भएर किन उसलाई बोलाउनु पर्ने त नि फेरि? हेर न रिसाए कि, तिमी नबोलाइ मसँग। ठिकै छ, त्यसो भए कसै कसैले मलाई माया गर्दैन रहेछ। आया, माया त लाग्दो रहेछ नि, साँच्ची म तिमीलाई कस्तो लाग्छु? मलाई चाहिँ तिमी अलिकति नाकचुच्ची अनि फन्टुस जस्तो लाग्छ कि। फन्टुस? म चुरोट खान्न, रक्सी खान्न, बियर खान्न, केही नि खान्न, तर एउटा चिज चाहिँ खान छोड्दिनँ कि म। ओहो, के हो नि त्यस्तो खाना नछोड्ने? उता हेर त, विक्रम रोक्दिनँ, मेरो घर आयो। हत्तेरिका, यो घर पनि कति चाँडो आइपुग्यो भने, घर भोलि मात्र गयो हुन र भने। तिमी पनि खालि जिस्किने। हे भगवान्, के गरेको बुवा यस्तो तपाईँले? के आयो छोरी, पानी प्यासायो, पानी खाऊ भनेको। त्यही भएर त भन्छु म हजुरलाई, सुख दुःख आफ्नो ठाउँमा छ, एउटा काम गरिराखौँ भनेर। तर मैले भनेको फिट्टिकै मान्ने होइन। पढाइन के, म आज अघि बोल्यो छैन,
नाउ पनि भइसक्यो, बरु खाना के पकाउने? नमस्ते भाउजू। नमस्कार नानी, बस्नु न। नमस्ते दाई। नमस्ते। ओहो नानी, हेर आज कताबाट नि बिहान बिहानै कि छोरी माग्न आयो? कस्तो ठ्याक्कै कुरा समाउनु भएको? अब हजुरहरूकै छोरीको बिहेको कुरा लिएर आउँदैछु। अब हामी पनि त केही बुझ्नु पर्यो, केटा के काम गर्छ, केटाको घर परिवार कस्तो छ, घर जग्गा छ कि छैन, यो सबै कुरा नबुझिकन त छोरी जस्तो दिनुपर्ने कुरा त्यत्तिकै सक्छौ र? घर परिवार पनि खानदानकै छ, त्यसमाथि कम्प्युटर इन्जिनियर, सरकारी जागिर। अब हजुरहरूको छोरी र त्यो केटो ठ्याक्कै सुहाउँछ, राम्रो सीता जै। ल भन्नुहोस् त, यति भएपछि पुगेन र? त्यो त ठिकै छ। छोरी त अहिले पढ्दै छिन्। त्यसो भन्नुहुन्छ भन्ने थाहा पाएर नै मैले उता कुरा गरिसके। अब बिहे पछि पनि पढाउँछु भनेको छ। त्यसो हो भने हामी विचार गर्छौँ, भरे हामी सम्पूर्ण परिवार बसेर एकचोटि सल्लाह गर्छौँ। तिमी एकचोटि भोलि यतिखेरै आऊ न, हुन्न र? हस् त दाई, त्यसो भए म भोलि बिहानै आउँछु। अस्ति त जिनाको अगाडि खुब हिरो पल्टिँदै किस्ने, यसलाई नबोलाएको भए हुन्थ्यो भनेर आज तेरो काटी क्लोज गर्ने बेला। मैले तँलाई त्यसो भन्न खोजेको होइन अझै। मेरो बाटोमा तगारो भन्छ भने मरिस् त। लमीले मीराको कुरो ल्याएकी थिइन्, के छ तिमीहरूको विचार? अब बिहा मात्र गर्ने भनेर भयो र? अब केटा कस्तो खालको घरानाको हो, के गर्छ, जागिर साइड छ कि छैन, महिनामा पैसा कति कमाउँछ, यो सब हेर्नु परेन? हुन त केटाको कुरा गर्नुपर्दा केटा कम्प्युटर इन्जिनियर रे। लमीको कुरा सुन्दा त राम्रै खानदान जस्तो लाग्छ। हुन त हाम्रो दिनुपर्ने छोरी, के छ तेरो विचार? अब तपाईँलाई जे मन लाग्छ त्यही गर्नुहोस्, मलाई चाहिँ थाहा भएन। छोरी तिमी नै भन। ड्याडी अहिले म पढ्दैछु, 4 वर्षपछि गर्दा हुन्न र? मेरो चाहना त सधैँसँगै बसौँ भन्ने नै हो, र यो सामाजिक परम्परा र रीतिरिवाजले गर्दा मैले एक दिन तँलाई दिनै पर्छ। र हामी पनि सधैँ हुँदौँ, के गर्नु?
छोरी तिमी यस्तो नभनी राख, हुने खाने केटाको कुरा आइरहेछ र बे पनि समयमै गर्दा राम्रो हुन्छ, होइन त सुनिता? हो नि आमा, कम्प्युटर इन्जिनियरले बे गरे भइगयो नि त। ल तपाईँहरू चाहिँ रातभरि बसेर सल्लाह गर्नु, मलाई चाहिँ भोक लाग्यो, म चाहिँ खाना खान गएँ। खाना पस्किनु हिँड, छुरी आइज। देख्नुभयो त तपाईँको छोराको त कसको के धन्दा, घर जाइको खानै धन्दा। ल नानु थोरै खाना खाइदियो, ड्याडी आउने बेला भयो। नाइ मामु, म बाबाको हातबाट मात्र खाने, बाबा आएपछि नाइ। मामु नखाने क्या, बाबा आएपछि मात्र खाने। छोरी प्रिन्सु किन जिद्दी गरेको बाबा? हेर्नुहोस् न, खाना नखाने भन्दै छ। खाना त खानुपर्छ नि, हेर त्यही खाना नखाएर तिम्रो शरीर कति दुब्लो छ। बाबाले खुवाएपछि त खाइहाल्छु नि। यसरी टन्न खाएपछि त मोटाइन्छ नि फेरि। हो र बाबा, खाना खाएपछि मोटाइन्छ। हो नि छोरी। नतास एकचोटि खाना खुवाऊ है छोरी, मामुले खाना खाइदिन्छ, खाना खाऊ है। नाइ म त बाबाले खुवाएको मात्र खाने। जिद्दी नगर न, बाबाको फोन आइरहेछ नि त, अर्जेन्ट काम छ है। हुन्छ। हेलो, हो म मेरो श्रीमती र मेरो बच्चा अनि फ्यामिलीको लागि जे पनि गर्न सक्छु। हो र, मेरो लागि जे पनि गर्न सक्छौ? ल भन त, मेरो लागि के गर्छौ? के कुरा गर्छौ जिना तिमी? तिमी बिनाको जीवन पनि के जीवन यार? तिम्रो लागि त म कसरी बयान गरौँ यार? भो भो, धेरै नखरा नगर, गर्न सकिन्छ केही पनि होइन, खालि गफ मात्रै। ओके, अब अति ढिलो भइसक्यो, तिमी पनि सुत, मलाई पनि सुत्न देऊ। ल सुत सुत सुतु वा, कति सुत्नु पर्ने कुम्भकर्णको भान्जी। ल ल, अनि त्यहाँ सपना मलाई नि देख्नु नि, अरूलाई देख्ला नि फेरि। तिमी त चाँडै नै आयौ त, निन्द्रै परेन कि क्या हो? अब निन्द्रा पनि कसरी लाग्छ दाइ, हुने खाने खानदानको कुरा आएपछि अब तपाईँकी छोरी पनि राम्री, खानदान पनि राम्रो, अनि हिजोको कुरा त मिल्यो होइन? कुरा त मिल्यो नानु, जाऊ त आन्टीलाई चिया नास्ता ल्याइदियो भन्नु मामुलाई। हुन्छ आमा। त्यसो भए मलाई एउटा फोटो र चिना दिनुहोस् न त। त्यो त म तपाईँलाई दिइहाल्छु। चिना मिल्यो भने चाँडै नै बिहेको कुरा तय गर्नुपर्छ। हाम्रो यो स्किम चाहिँ एकचोटि हेर्नुहोस् त। होइन सुजनलाई के भयो, पहिला त्यस्तो थिएन त। सुजनको कतै अरूसँग चक्कर छ कि क्या हो? आजकलको केटाहरूको के भर? अब त म उसलाई फोन गर्दै गर्दिन। एकचोटि ट्राई चाहिँ गर्नुपर्छ क्या हो फेरि? बाफरे बा, 10 मिनट कल आइसकेछ, जिना रिसाइस होला यार। कोसँग बिजी हुन्छ यति टाइमसम्म? ऊ खै कोसँग कुरा गरेको हो यो? कति लामो गफ गरेको हो सर? सर नमस्कार।
हेलो हेलो कता हो तपाई? I'm in the meeting. छोरी आइसक्रीम खाने बनेर जिद्दी गर्दै छ। ठिकै छ। तिमी छोरीलाई लिएर जाँदै गर, म एकछिन पछाडी आइहाल्छु। ओके। हेलो नसिब जी, हाउ आर यू? आई एम फाइन। के छ, मेरो माल आइपुग्यो कि पुगेन? किन हात्तिनुहुन्छ? तपाईँको माल मैसँग छ, ल लिनुहोस् तपाईँको माल। थ्याङ्क यू विक्रमजी। ह्यान्ड्स अप! ए पक पक! यो ब्रेसलेट त विक्रमको हो। कहीँ त्यो मान्छे विक्रम त होइन, विक्रम त होइन। जो चोर उसकै ठुलो चोर, आफै फोन काट्दिने। बल्ल बल्ल फेरि ट्राई गर्यो बिजीका बिजी। होइन, तिमी यत्रो टाइमसम्म कोसँग कुरा गरेर बस्छौ भन त? चाहिँ मेरो जीवन साथी हो। What? हामी बीच जे भयो त्यो सब बिर्सिदेऊ ल। भनेपछि मैले सबै बिर्सिनु पर्ने होइन? ऊ चाहिँ तिम्रो वाइफ, म चाहिँ तिम्रो के, टाइम पास? ओ गॉड, मैले तिमीलाई पो हिर्काएछु। सरी भाइ, सरी, माइन्ड नगर ल। आज मेरो दिमागै ठाउँमा रहेनछ के, माइन्ड नगर ल भाइ। सरी सरी सरी। के भएको आज मलाई? कहाँ गएको अहिलेसम्म नआएर? किन आसेको नि यतिकै? तिमी किन सधैँ ढिलो? मेरो फोन पनि उठाउँदैनौ? अफिसमा कति काम छ तिमीलाई के थाहा छ? आजै फेरि यति क्लाइन्ट आयो कि मैले पनि तिमीलाई फोन गरेको हो नि। कति तिम्रो फोन बिजी? ए, मेरो फोन बिजी? फोन गर्दा तिमी फोन काट्दिने अनि मलाई दोष लाउने उल्टै? क्लाइन्टहरू थियो, कुरा गरिरहेको थिएँ, अनि फोन नकाटे के गरौँ त म? अनि तिमीलाई थाहा छँदैछ म अर्काको ठाउँमा काम गरिरहेको छु, बुझ न यार। संसारमै नभएको बहाना तिमीलाई मात्र हुँदो रहेछ। अनि बिहेपछि पनि तिमी यस्तै बिजी हुन्छौ? खै के भन्नु, तिमी बुझ न यार यस्तो कुरा। अँ, अनि साँच्चै अर्को हप्ता त मेरो दिदीको बिहे छ नि। बाबा। बाबा, आज हामीले पसलमा गएर आइसक्रिम खाएको नि। हो र? अनि मिठो थियो र छोरी? प्रिन्सु, नानु। हजुर। तिमी भित्र होमवर्क गर्न जाऊ। हुन्छ मामु, बाबा म जान्छु। हुन्छ छोरी, तिमी भित्र होमवर्क गर्न जाऊ है। तपाईँ त चाहिँ अनुभव, आज मेरो अफिसमा धेरै मिटिङ थियो। हजुर।
भाइको ब्रेसलेट खोए। अलिकति बिग्रिया थियो, बनाउन दिया छ। बने न त। हाँ, बनी सक्यो। खोई हेरम काचा। God, that was not my Bikram. Kin hai sodheko? Haina, tatikai sodheko. चढ़ गई गए को लागो सही आखा भनी गजल टीका लगाउँथ्यो तर हाम्रो प्रतीक भेटमा नजर गड्दै गएको तर हाम्रो प्रतीक भेटमा नजर गड्दै गएको साँच बढ्दै गएपछि दूरी घट्दै गएको साँच बढ्दै गएपछि दूरी घट्दै गएको तिमी नजिक आएपछि मात चढ्दै गएको जीकाए पछी मात चढ़ दई गए को नजर को हानहान पछी मुचू ताना तन हुदा बिहोसी नहीं ठोकिए सी माया गढ़ दई गए को बिहोसी नहीं ठोकिए सी माया गढ़ दई गए को साँच बढ़ दई गए पछी दूरी घट दई गए को साँच बढ़ दई गए पछी दूरी घट दई गए को तिमी नजिक आए पछी मात चढ़ दई गए को तिमी नजिक आए पछी मात चढ़ दई गए को
जिना। नमस्ते मम्मी। नमस्ते छोरी, कस्तो छ सन्चै? सन्चै छ। आउ न बस, नानुलाई लुगा हेर्न आग। आउ न बस। अनि नानीको घरमा को को छ नि? मेरो? हजुर, मेरो घरमा बाबा हुनुहुन्छ, मम्मी चाहिँ बितिसक्नु भयो। हेर त नानुको बेको लागि कपडा हेर्न तिमी पनि छान न, कुन चाहिँ राम्रो हुन्छ? यो पनि त राम्रो रहेछ मम्मी। मम्मी मलाई चाहिँ उत्यो मन पर्यो, हेरौ त्यो तिमी गरेर हेरौ न कस्तो रहेछ। जाऊ, तिमीले हेरेको राम्रै होला। त्यो कस्तो छ? अनि कुन चाहिँ चुज गरे त भ्योली नानी? के हो, साथी मात्रै हो कि हुनेवाला जीवन साथी पनि हो? जे सोचे पनि हुन्छ नि त, पछि थाहा भइहाल्छ नि तिमीलाई। हेलो विक्रम, कहाँ छस् यार त? म त बाहिर जाने काममा छु यार, अफिसको काममा। ओ हो र, अर्को हप्ता दिदीको बिहे छ त? म त आज बेलुका हिँड्न लागेको, एक महिना जति लाग्छ होला, सायद म आउन पाउँदिनँ कि। तिमी दिदीको बिहेपछि मात्र बाहिर जाने प्लान मिलाउ न। तैँले अप्ठ्यारोमा पारिस यार। तिमी जसरी भए नि आउनुपर्छ के, बोर हुन्छ नत्र है। सकेसम्म म मिलाउने कोसिस गर्छु। ल मिलाऊ है, जसरी भए पनि मिलाउनु पर्छ। ल ल ल यार, ओके बाई। ए बाबु, भर्खरै आइपुग्यो। ल यसो तयारी यता भइराखेको छ। होइन तपाईँ चाहिँ कहिले तयार हुने? भइसक्यो। हेलो, नमस्ते। नमस्ते, सन्चै हुनुहुन्छ? माथि नै जानुहोस् न। नमस्कार। नमस्ते भान्जा, के छ? माइजू नमस्कार। नमस्ते। नमस्कार। हो ल, नमस्ते। नमस्ते। यता पाल्नुहोस्। ओहो, के छ, धेरै दिन भेट्यो नि। सबै ठिक छ। एकछिन फोन आयो मेरो। हेलो, हाँ हो र, सविता कसको फोन आयो, के भयो? हेर न, घरबाट फोन आयो, आमालाई धेरै चिया पऱ्यो, त्यो बिहा रोक्नु पर्छ सर। एकछिन ल, हेइन मामा भान्जा, मामा हामी गयो, आमा बित्नु पऱ्यो, बित्नु पऱ्यो, यो बिहा चाहिँ रोक्नु पर्छ है भान्जा। म बुवा आएरछु त, कुरा आएरछु तल। मैले त भन्दै थिएँ क्या, अतालेर बिहा यताउति नगरौँ भनेर, तर मेरो कुरा त यो घरमा कसैले सुन्दिने होइन। अब जे जे गर्छन् बुढाबुढीले गर्छन्। लक्ष्मी साहब, यो बिहा चाहिँ जसरी रोक्नु पर्यो। लक्ष्मी, आमा बित्नु भयो अरे, म उता जान्छु। लक्ष्मी तपाईँहरू पनि आउनुहोस् है। नरुनुस नानी, हामी आइपुग्न लाग्यौँ।
यो बाजा गाजाले गर्दा केही सुन्न है मैले मेरो कुरा पनि सुन्नुहोस् होइन यो के भयो आमा अब म के गर्ने कहाँ जाने तपाईँहरूलाई मैले भनेकै थिएँ नि बिहा नगरौँ हजुरआमाको मामा घरमा त्यस्तो आपत परेको छ भन्दा तपाईँहरूले मेरो कुरा मान्नै भएन अहिले अहिले त तपाईँहरूलाई चित्त बुझ्यो नि नगरौँ भन्दा मान्नु भएन उता मामा घरमा त्यस्तो कसैले थाहा थियो यस्तो हुन्छ भनेर जे हुनु थियो जे गर्नुपर्छ गरौँ अब बिहा नगर्ने कुरै भएन दैलोमा जन्ती आइसके अब जन्ती आइसके अब जन्तीलाई स्वागत गर्ने हो कि मलाई थाहा भएन मामा पनि रिसले गइसक्नु भयो हेर्नुहोस् जे हुनु भइसक्यो तपाईँहरू नआटिनुहोस् हो तपाईँहरू नआटिनुहोस् यस्तो बेलामा कन्यादान तपाईँले दिनु मिल्दैन कन्यादान हामी दिन्छौँ ल अब बेहुलीलाई बोलाउनुहोस्
अब कन्यादानको टाइम सुरु भयो। बुबा आमा दाजुभाइ मामा माइजू को को हुनुहुन्छ सबैलाई बोलाउनुहोस्। अब दुलैको आमा बुबाले कन्यादान दिन मिलेन, अब उहाँहरू मैले कन्यादान गरिदिन्छौँ। ल हजुरहरूको वैवाहिक जीवन सफल रहोस्। बिहा भयो होइन, मान्छेहरूले भोज भत्तेर खायो होला नि होइन, अब के रे बाँकी छ र किन आक यहाँ? नरिसाउनु न दाइ, त्यस्तै पर्यो, के गर्ने? के त्यस्तै पर्यो? तँलाई मलाई जन्म दिने आमा यता बित्नु भएको छ, त बिहा धुमधामसँग गर्ने, एक दिन पर सार्न सक्दिनस्? तिन दिन अगाडि पूर्वाङ्ग गरिसकेपछि छिटथुन हुन्छ कि भनेर बाहुन बाजे घरमा बोलाएर सोधेर हेर्दाखेरि हुन्छ भन्नुभयो, अनि छरछिमेकीलाई सोधी हेर्दाखेरि तिमीहरूले गर्नु हुँदैन, बरु हामीले चाहिँ कन्यादान गर्नुहुन्छ भनेर छिमेकी आएर गरिदिएको हो दाइ। सार्न त खोजेकै हो नि, अब जन्ती ढोकैमा आइसकेपछि हामीले के गर्न सक्छौँ भन्नुहोस् त? सहमतिमा गएर त्यो बेस सार्न पनि सकिन्थ्यो नि, तर तपाईँहरूको त्यो सोच भएन। हुनु पनि किन र, हामी को हो र, हामी पराई त हो नि। होइन भाउजू, जे हुनु भइसक्यो बिना अर्थ के डिस्कस गरिरहनु? त्यही त, मेरो आमाको मरणको अर्थ छैन, तेरो छोरीको बिहाको अर्थ रह्यो नि दाइ। उहाँ मेरो पनि त आमा हो नि। होइन, तेरो आमा भइदिएको भए आउँदैन थिस आफ्नो आमाको मरणको बेलामा? म पनि त आमा हो नि दाइ, आमालाई छोराछोरीको कर्तव्य थाहा हुँदैन र, तर के गर्ने दाइ, भाग्य आफ्नो हो नि, भाग्य आफ्नै हो। अहिले चाहिँ साँच्ची लिउन आगे दाइ, दाइ, दाइ। अब तपाईँहरूले पनि त यस्तो मरणको बेलामा बिहे नगरेको भए हुन्थ्यो नि भाउजू। तपाईँ त यस्तो कुरा नगर्नुहोस्, कमसेकम तपाईँ त अलिकति कुरा बुझिदिनुहोस्। हो त नि, अब के गर्नु, कुरा गल्ती भइसक्यो, गल्ती त तपाईँहरूले गरिसक्नु भएको छ, जानी जानी होस् या अनजानमा होस् गल्ती त भएकै हो, सजाय तपाईँहरूले भोग्नै पर्छ। अब दशाले तपाईँहरूको पछि छोड्दैन,
दशा त अवश्य लाग्छ। कोरबस्या मान्छे यताउता जान त नहुने थियो, यत्रो बेर भइसक्यो, कहाँ गएका हुन्? खै वहाँ आउनुहुन्न होला। तपाईँहरूलाई थाहा छैन वहाँ कति रिसा हुनुहुन्छ भन्ने कुरा? ए कुरा त्यसो पो, उहाँलाई हामीसँग रिलेसन राख्न छैन भने हामीलाई पनि के मतलब? आँखा हेरेर हिँड्न जानेको छैन? अहिले बाटोमा एक्सिडेन्ट भइदिया भए के भइदिया भए? मेरो त आँखा छ नि, तपाईँको पो आँखा नभएको? अझै बढ्दा बोल्छस्? आफै गल्ती गर्दै हिँड्ने आफै सुशील भो बाबु हिँड। चुप लाग्नुहोस् न आमा एकछिन। होइन हिँड्दाखेरि राम्ररी हेरेर त हिँड्न जानुपर्छ। भइगयो बाबु, बवाल नगर, यस्तो भइरहन्छ। भइगयो भइगयो बाबु, भइगयो जाउ। ठिक छ एकचोटिलाई भइगयो, अबदेखि हिँड्दा आँखा हेरेर हिँड्नु, नत्र माथि जाला सिधै। नानी म आज हो कि भोलि हो मेरो ठेगान छैन, तिमीलाई एउटा राम्रो केटो खोजेर बिहे गर्दिन पाए म पनि ढुक्कस जान्छु। बा सुनु पनि राम्रो केटा छ बा। बिहे त म उसैसित गर्छु, तर म बिहे गरेर गए भने हजुरको हेरविचार यहाँ कसले गर्छ नि? मेरो हेरविचारको लागि किन चिन्ता गर्थ्यौ? तिम्रो बिहा गरिदिएर म एउटा राम्रो वृद्ध आश्रम गए भइहाल्छ नि बा। यो कस्तो कुरा गर्नुभएको बाबा तपाईँले? यो त मेरो तपाईँप्रतिको कर्तव्य हो, र कुरा आयो बिहेको, त्यो त भाग्य आफ्नो, जुन दिन मेरो भाग्यमा छ त्यो दिन भइ नै हाल्छ नि, तपाईँ किन चिन्ता लिनुहुन्छ? होइन छोरी, मैले त्यस्तो भन्न खोजेको होइन, तैपनि सुजनसँग हेरविचार गरेर सोध न उसको मनमा के छ कस्तो छ। हाय। होइन कति ढिलो आएको तिमी, सधैँ ढिलो आउनुपर्छ। के गरौँ त, बाटो जाम छ, आफूसँग बाइक छैन। अनि एउटा बाइक किन्न सक्दैनौ? विचार गर्दैछु म, चाँडै नै किन्नु पर्ला। तिमीलाई त मलाई नकुराइकन खाकै पत्दैन के, मलाई सबै थाहा छ। अनि फोन गरेको फोन चाहिँ किन नउठाएको नि? अब फोनै सुनेन, त्यस्तो बिजी बाटोमा हल्ला खल्ला ट्याटा टुटु हर्नहरू त्यस्तो बजिरहन्छ, के गर्नु त, सुन्दै सुन्दैन सरी यार। बाहना जे गर्दै पनि हुन्छ नि, मेरो फोन आउँछ मलाई भेट्न आउँदैछ भनेपछि मोबाइल हातमा लिएर बस्नु पर्दैन? थाहा पाइहाल्थ्यो नि। मोबाइल हातमा लिइ लिइ हिँडिराख्नु,
अनि के त साँच्ची अब मेरो दिदीको बिहे पनि भयो यसपालि अनि हाम्रो बिहे चाहिँ कहिले गर्ने नि बिहे त्यो पनि तिमीसँग गर्दिन म त तिमीसँग बिहे भनेपछि तिमी मसँग बिहे नगर्ने साँच्चै साँच्चै के रे यस्तो सधैँ कुराउने मान्छेसँग नि कसले बिहे गर्छ त्यसो भए तिम्रो हात देऊ त एकचोटि म हेर्छु तिम्रो हात हात हेर्ने रे तिमी ज्योतिषी हो र मेरो हात हेर्ने हात हेर्नलाई के ज्योतिषी नै हुनुपर्छ र म पनि त एस्ट्रोलोजी पढाए हो नि त हो र साँच्ची ल हेर नि त त्यसो भए म साँच्ची तिम्रो हात हेर्छु है त ध्यान दिएर सुन्ने ल मेरो भविष्यको बारेमा भन त साँच्ची भनौँ है त नरिसाऊ फेरि साँचो मात्र भन नि फेरि साँच्चै मात्र भन्छु नि त ओके यो रेखा चाहिँ तिम्रो जीवन रेखा बुझ्यो ध्यान दिएर सुन है अनि यो रेखा तिम्रो भाग्य रेखा हो बुझ्यो अनि यो चाहिँ तिम्रो बच्चा पाउने रेखा हो बकवास ज्योतिषीले त्यस्तो भन्छ किन नहुन् ज्योतिषी सबै भन्छ त राम्रोसँग सुनिराख नि तिमी बिचमा नबोल साँच्चै जान्छु कि म हात हेर्न आउँछ आउने भए त्यस्तो भन्छ आउँछ कि आउँदैन मैले थाहा पाइसकेँ मैले साँच्चै हस्तरेखा सबै पढेको छु ओहो मान्छे हेर्दा पनि पढाए जस्तै देखिन्छ हो कि साँच्चै तिमी सुनिराख न अनि म सबै कुरा भन्दैछु नि अनि यो चाहिँ तिम्रो बच्चा पाउने रेखा हो होइन अनि तिमी अरूसँग बिहे गर्यो भने चाहिँ पाँचवटा बच्चा पाउँछ तिमीले हो अनि मसँग बिहे गर्यो भने चाहिँ तिमीले दुईवटा मात्र बच्चा पाउँछौ कि अरूसँग बिहे गरेँ भने मैले मेरो पाँचवटा बच्चा ओ माई गॉड अनि तिमीसँग दुईवटा मात्र एकदम साँच्ची हो 100% ग्यारेन्टी त्यसो भए म बिहा गर्दिनँ तिमीसँग हो र पक्का तिमीलाई
सर नमस्कार। पर्दैन पर्दैन, तपाईँ नमस्कार गर्न, मै गर्छु तपाईँलाई नमस्कार। हेर्नुहोस् त घडीमा कति बज्यो, आज एक घन्टा ढिलो आउनुभयो, भोलि दुई घन्टा ढिलो आउनु होला, पर्सि तिन घन्टा ढिलो होला, यसरी पनि मेरो अफिस चल्छ? तपाईँको काउन्सिलको कतिजना क्लाइन्टहरू फिर्ता गरिसके, अबदेखि तपाईँ टाइममा आउनुहोस्, फेरि मैले दोहोऱ्याएर भन्न नपरोस्। हस् सर। बुवा चिया खानु भयो? खाएँ। केही चाहिएको छ कि क्या हो? मेरो अभि साह्रै टाढा भयो कि बुवा, बाइक एउटा नक्की नै भएन के, फेरि अलिकति पैसा नपुगेर मात्र हो। के रे पर्दैन पर्दैन, बाइक साइक किन्न, यी म यहाँ पत्रिकामा पढिरहेको छु, दिनौ बढिरहेछ समाचारहरू दुर्घटनाका, तिमी ठिटाहरू मोटरसाइकल पायो भनेदेखि त हौजाजै सम्झिन्छौ र उडाउनै खोज्छौ, तिमी जस्ताहरूले गर्दाखेरि त हो नि दिनौ दुर्घटनाका समाचारहरू बढिरहेको। होइन कि बा, म अरू जस्तो कहाँ हो र भने, म आफ्नो मोटरसाइकल त आफ्नै लाइनमा चलाइहाल्छु नि, मेरो अफिस धेरै टाढा भएर के बाइक एउटा नभई भएन, त्यही भएर मात्र हो तपाईँसँग मागेको, नत्र त कहाँ। ठिकै छ, कति चाहियो? एक लाख बा। ल ठिक छ, म तिमीलाई एक लाखको चेक काटेर दिन्छु। भाइलाई भने माग्ने बित्तिकै पैसा दिने। तर विचार गर्नु, मैले तिमीलाई तिम्रो अफिस टाढा भएको कारणले मात्र दिन लागेको हुँ, र बाइक चलाउँदाखेरि राम्ररी चलाउनु। हुन्छ बुवा, म त्यस्तै गर्छु। म चाहिँ बिजनेस गरौँ भन्दा बुवा, मलाई अलिकति पैसा चाहिरहेको थियो, साथीहरूसँग मिलेर बिजनेस गर्न लागेको। गरे भइहाल्यो नि त, अहिले काठमाडौँमा कपडाको बिजनेस राम्रो चलेको छ, म पनि साथीहरूसँग मिलेर यही बिजनेस गरौँ भनेर सोध्दैछु। साथीहरूले भनेको 5 लाख जति लाग्छ अरे, मलाई 5 लाख जति चाहियो बुवा। 5 लाख मसँग हुनु पनि त पर्यो नि, बिजनेस गर्नको लागि त सुज बुझ सिप हुनुपर्छ, यस्तो सन्का पाराले कुरा गर्ने मान्छेले बिजनेस गरेर हुन्छ? र बिजनेस गर्नको लागि त सयौँ जनासँग सङ्गत गर्नुपर्छ, यस्तो सन्का पाराले काम हुन्छ? बिजनेसको लागि त मान्छे रिजाउनुपर्छ, सक्छौ? तिम्रो यस्तो पाराले यो बिजनेस चल्दैन। त्यो त समय आएपछि कोसँग कसरी बोल्ने, कस्तो व्यवहार गर्ने गरिहाल्छु नि, मलाई 5 लाख चाहियो बुवा। पैसा के रुखमा फल्छ र, जसलाई जति जति चाहियो त्यति त्यति टिप्दै टिप्दै दिनुको लागि फेरि तिम्रो बहिनीको बिहेको तयारी गर्दैछु, पैसै चाहियो। काम जुन केही गरे भए पो केही थाहा हुन्थ्यो, खालि सङ्ख्या छ सङ्ख्या छ, सन्ख्याभरमा जिन्दगी चल्छ। मलाई चाहिँ भने बिजनेस गर्न पैसा नदिने, भाइलाई चाहिँ भने बाइक किन्न पैसा दिने, अब चाहिँ भने केही नसोची भएन। ओहो विक्रम, कहिले आइस् नि? अस्ति राति आएको यार। अनि हिँडेर आइस् त, गाडी खै त? गाडी सर्भिसिङमा दिएछ यार। ए अनि जागिर त खतरा लासास् नि, कहाँ उतैबाट ल्याइस् कि क्या हो? अँ उतैबाट ल्याएको, तँलाई मन पर्यो? साँच्चै कि दिने आर्टिस्ट, मैले त ठट्टा मात्र गरेँ यार। होइन लिइहाल्न, साँच्चै दिएको हो? साँच्चै दिएको हो। तँलाई जाडो होला, टी सर्ट मात्र लाएछ, यसोमा त यो मेरो ज्याकेट तँला, म यो लाउँछु। ओके ओके ओके, भइहाल्छ नि। ल ठिक छ, ठिक पो रहेछ त यार मेरो ज्याकेट नि तँलाई। हो र? अँ साँच्ची मेरो खल्तीमा चेक छ यार। ए तेरो चेक छ यहाँ? ल थ्याङ्क यू यार। ल अहिले मलाई हतार छ, म जान्छु नि त, भरे म तिमीलाई फोन गर्छु ल, माइन्ड नगर ल प्लिज। हुन्छ हुन्छ, ओके। चेक एउटा है। हेलो, अँ रविना भन त, हँ के भनेको तिमीले? यो चेक एउटा है।
पनि के बोक्छ यार। ओके भाइ, व्हाट थ्याङ्क यू भाइ। ओहो सुजन यार, के छ यार, सब ठिक छ? बस न जिना, तिमी अजयसँग? हि इज माई फियोन्सी। के भनेको तिमीले यो? म जे भन्दैछु सही भन्दैछु। एटलिस्ट तिमीले जस्तो झुट त बोलेको छैन मैले। के नै झुट बोलेछु र मैले तिमीसँग? के रे के रे, के झुट बोल्यौ रे? के चाहिँ बोलेनौ तिमीले झुट? तिम्रो ह्याबिट, तिम्रो क्यारेक्टर, एक एक सबै थाहा भइसक्यो मलाई। बिस्तारै आ गर्नुस्। तिमीले सुजन सा कुरा गर्यौ त? हिज माई फियोन्सी। हेर सुजन, तिमी म बिच जे भए भए सबै बिर्सिदेऊ। अब म छिट्टै उसँग बिहे गर्दैछु। यस घरमा त मैले बोलेको कसले सुन्छ? मेरो कुरा कसले सुन्ने? हो त नि, झन् अस्ति बुवालाई व्यापार बिजनेस गरौँ, घरको आयस्रोत बढाउँ भनेर पैसा माग्दा मेरो लागि पैसा भएन।
तर आज चाहिँ जसले चाहिँ यो घरको सारा सम्पत्ति उडाएर मोजमस्ती गर्दैछ नि उसको लागि बाइक किन पैसा पनि भयो। झन् बहिनीको बिहेमा धेरै तडक भडक नगरौँ, धेरै मान्छे नबोलाउँ भन्दाखेरि सारा संसारलाई बोलाएर भोज खुवाएर पैसा उडाउनु चाहिँ पैसा हुने। त्यत्रो दाइजोको सामान किन्ने पैसा चाहिँ रहेछ, तर मेरो लागि भने चाहिँ एउटा फुटेको कौडी सुत्त छैन। हो त नि, त्यही भएर मैले तपाईँलाई पहिले भनेको यो घरमा नबसौँ भनेर। जति नै मरिमरी काम गरे पनि यो घरमा तपाईँको के नै भाउ छ र? झन् बुढेसकालमा बुवा आमाको सेवा गरौँ भनेर झन् दिन रात बुवा आमाको सेवा गरे, तर मेरो त यो घरमा केही कामै देख्दैन, न यो घरमा मेरो केही इज्जतै छ। बल्ल चिन्नु भयो आफ्नो बाउ आमालाई कस्तो भनेर? पहिला नै भनेको नि मैले यो घरमा नबसौँ अन्तै कोठा लिएर बसौँ भनेर, मैले भनेको कहिले मान्ने होइन। अब तिमीले भने जस्तो मैले यो घरमा केही नसुचिकन भएन। होइन, के भयो तिमीहरूलाई यति राति ठुल्ठुलो स्वरले किन कराएर बसिरहेको? अब हामी दुई बुढाबुढीको सल्लाह पनि हजुरलाई कराएको जस्तो हुन थाल्यो नि। हुन त हजुरकै कान त छोरा र छोरीको छ नि, कोइलीको जस्तो आवाज उनीहरूकै कुरा गएर सुने भइगयो नि। होइन, तिमी कति कराउन सक्या भने, तिम्रो बुवा मुटुको रोगी भनेर थाहा हुँदा हुँदै पनि तिमी यसरी कराएर बस्ने, जेठो छडा भएर यति कुरा पनि बुझ्दैनौ तिमीले? यो घरमा म कसको समस्या बुझौँ? कहिले बुवाको समस्या, कहिले भाइको समस्या, कहिले बहिनीको समस्या, कहिले हजुरको समस्या, होइन यो घरमा चाहिँ यो मेरो समस्या चाहिँ कसले बुझ्छ? तिम्रो समस्या के बुझेको छैन मैले? 5 लाख, सिर्फ 5 लाख मात्र मागेको थियो मैले पिकनिकको लागि। हैन बाबा, हामीसँग भई भई पैसा नदिया हो त? भाइको लागि बाइक किन्नलाई चाहिँ पैसा हुने, बहिनीको लागि दाइजोमा कार दिनलाई, कम्प्युटर दिनलाई चाहिँ पैसा हुने, मेरो लागि चाहिँ फुटेको भाइले सुन्छौ त? नगर, म चुप लाग। रात बिराट हल्ला गरेको छ, छर छिमेकले सुन्दाखेरि के भन्लान्? हजुरलाई चाहिँ छर छिमेकले सुन्ला भन्ने पीर छ, मेरो भनेपछि यो घरमा कसैलाई पीरै छैन। हो नि, तपाईँको यो घरमा कसले नै कुरा सुन्छ र? यो घरमा तपाईँको कसलाई नै पीर छ र? बलिरहेको आगोमा के हाल्ने काम नगरौ बुहारी, मैले त केही पनि बोलेन नि। झन् हजुरलाई पनि बिजनेस गर्नको लागि 5 लाख दिनु न भन्दा मेरो लागि पैसा भएन, तर भाइको लागि बाइक किन्नको लागि चाहिँ पैसा भयो। झन् बहिनीको बेमा धेरै तडाबडा नगरौँ, साधारण सिम्पल गरौँ भन्दाखेरि 10 दुनियाँलाई बोलाएर खुवाउनलाई पैसा भयो, मेरो लागि भने चाहिँ फुटेको कौडी छैन, मलाई पनि 5 लाख चाहियो। त्यत्रो पैसा मसँग कहाँ छ र दिउँ तँलाई? बाउबाजीले राखेर गएको सम्पत्ति छ र मसँग त्यसरी दिनलाई? न मेरो त्यत्रो आयस त छ, न कुनै जागिर छ, न कतैबाट आउने छ पेन्सन छ, मेरो लागि त के नै हुन्थ्यो र? भयो, अब केही पनि चाहिँदैन मलाई। तर बुवा, म पनि तपाईँको सन्तान हो भने, तपाईँको छोरा हो भने मेरो भागमा पर्ने अंश दिनु, मेरो भागमा पर्ने अंश दिनु, छिटो आइज, घर जान ढिलो भइसक्यो। ल भाइ, भोलि पनि आउनु है। लिनुहोस् भाइ।
त्यसका बाद काम रहेछ यो त्यसका बाउ खाने बेलामा चाहिँ सँगै खान आउँछ जाने बेलामा चाहिँ एक्लै भागेछ अबलाई कस्तो सु आइसक्यो म त सु गर्न जान्छु बल्ल आनन्द आउने भने के भयो यसलाई बिरामी भयो बिग्रिनु पनि हेर हेर झरिएको ताल म पनि भोलि पर्सि यसरी माथि लड्यो भने कसरी माइमाथि मुद्ने होला नि त हट यो झारसी भन्ने कुरा त खाने होइन रहेछ ए प्रभु यो स्टार भयो नि कस्तो पानी प्याज लगाइरहेको थियो पानी पो आएछ होइन त्यसको बाजे को गराउँछ यो अझै ल्याऊ भुत छ कि क्या हो ल्याऊ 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 अझै ल्याऊ भुत छ जस्तो छ भागिहाल्नु पर्छ यहाँबाट घरमा सबै सुतिसकेका छन् जस्तो छ त्यो साले जडे जडे त त्यो मान्छेले पिसा फेरेछ यहाँ यस्तो जडेमै पनि भयो भने कुकुर फेर भने के गर्ने यहाँ जुन के गर यस्तो मेरो के गल्ती थियो र जे होस् अब म रक्सी खाँदै खाँदिनँ खान्न भनेपछि खाँदै खाने बरु म रक्सी खानुभन्दा भोलि म स्वयम्भू गएर प्रार्थना गर्छु के जिनासँग फेरि मेरो मिलाउनुहोस् भनेर भगवान्ले सबै ठिक गर्छ भोलि बिहानै जान्छु जिना चाहिने बेलामा भाडो नचाहिने बेलामा खाडो आफ्नो बोयफ्रेन्डलाई जलाउनका लागि मलाई युज गर्ने अब सुजनले थाहा पाउँछ
म कसरी यसको काटी क्लोज गर्छु। जाऊ हिँड जिना नछौ मलाई। तिमी केटाहरू सबै एउटै हो। आई एम सरी जिना। रबिना तिमी यहाँ? अँ सरी जिना, तिमी र सुजनको मिसअन्डरस्ट्यान्डिङ मात्रै हो। मैले बुझिन नि, मैले तिमीलाई फोनमा जे जति भने त्यो सब गलत हो। वाट हो जिना? मलाई अजयले जिना र सुजनको मिसअन्डरस्ट्यान्डिङ क्रिएट गराउन एकछिन जोक गरौँ भनेको थियो। हाई। हाई। साथी सुजन त खतरा मान्छे रहेछ नि। हो र? किन र, के गर्यो त्यसले? अस्ति त्यो हाम्रो ब्याङ्कमा आथ्यो। रबिना, साँच्चै आज तिमीलाई कति राम्री देखिया छ। हो र? हो नि, साँच्चै साँच्चै। थ्याङ्क यू। यु आर वेलकम। यहाँ सुन न, मेरो एउटा सानो काम गरिदिन्छु। कस्तो काम? जिना र सुजनसँग जोक गर्ने। अस्ति जुन कुरा तिमीले ब्याङ्कमा देखाएको थियौ नि, त्यसैमा एक दुईवटा कुरा थपेर जिनालाई भनिदेऊ। फोन गरिदेऊ जिनालाई, त्यसपछि ल
त्यसो गरे भने उनीहरुको ब्रेकअप हुँदैन हुँदैन एकछिन त हो नि फेरि भनिहाल्ने नि हाम्रै साथीहरु त हुन् हुन्छ डिल भयो थ्याङ्क यू तर त्यो सबै अजयको चाल रहेछ मलाई पनि पछि थाहा भयो वास्तवमा अजय मेरो बॉयफ्रेन्ड हो मसँग नाता तोडेर तिमीसँग पो नाता गास्न खोजेको रहेछ आई एम सो सरी रबिना तिमी त चुपै लाग बरु सक्छौ भने जिना र सुजनसँग माफी माग I'm so sorry. Gina. Susan. All our best friend. हो त नि तिमी केटीहरू सानो कुरालाई पनि त्यत्रो ठुलो पहाडै बनाउँछौ यार भइगयो छोड्दैन ती पुरानो कुराहरू के तिमी अझै मसँग रिसाइरहेछौ छैन अब कुकुरले मलाई टोक्यो भन्दैमा म कुकुरलाई टोक्न जाउँ त व्हाट तिमीले मलाई कुकुर भनेको हैन जोक गरेको क्या अरे तिमीलाई त चिसो लागेको जस्तो छ के भयो खै होला हल्का ज्वरो जस्तो पनि आएको छ ए त्यसो भए छिटो छिटो औषधि खाइहाल आजकल चिसोमा ज्वरो बल्छ भने त गाह्रो हुन्छ त बुवा मेरो भागमा पर्ने अंशभण्डामा मलाई यो घर चाहियो तँलाई यो घर दिइसकेपछि हामी चाहिँ कहाँ गएर बस्न जाने हो त भन् त त्यो मलाई मतलब आएको कुरा होइन बाँकी सम्पत्ति छँदै छ नि बाँकी सम्पत्ति मलाई चाहिएन त्यही सम्पत्ति बेचेर अन्तै घर बनाए भइगयो त हेलो बुवा नमस्कार हाँ कसरी भयो कहाँ हो अहिले
भनेपछि तिमीलाई अलिकति कमजोर मात्र भएको हुनसक्छ, केही आत्तिनु पर्दैन। उहाँ नै हो जिना प्रसाई? हजुर। ए, उहाँको ब्लड रिपोर्ट आछ। ए, ब्लड रिपोर्ट? मेरो पनि ब्लड रिपोर्ट हुन्छ, म पनि जान्छु। ए, हो र? एसआइभी पोजिटिभ। व्हाट व्हाट, वैन यो कसरी सम्भव छ? यो कसरी सम्भव छैन, उहाँको रिपोर्टमा यही छ, ब्लड रिपोर्टमा यही देखा छ। भनेको यौन सम्पर्कले मात्रै सर्ने होइन, यसका धेरै अरू पनि कारणहरू छन्। आत्तिनु पर्दैन, एचआइभीको औषधि छ, बेलैमा उपचार गर्नु अवश्य ठिक हुन्छ। जिना, तिमी प्रति मलाई एकदम विश्वास छ। आज कसको मुख हेरेर आइएछ यार, बाइकै बिग्रियो भने लेट हुने भइहाल्यो नि। कति बज्यो? 12:15 भइसक्यो यार। ओ ज्ञाने, भएन भने ल ल हेर्दैछ यहाँ, बनाउँदैछ बनाउँदैछ। ए भाइ छिटो बना न यार, ढिलो भइसक्यो। छिटो छिटो गर्न भाइ, छिटो बना न खोजे। ओए ऊ त्यहाँ त सुजन आयो, आइज आइज। यति हतार गरेर त कहाँ जाँदैछस्? हँ प्लिज अजय, आज यस्तो नभन्न यार, मेरो बुवा आइसियुमा हुनुहुन्छ, त्यसैले जानै देऊ यार मलाई। ए, तेरो बाउलाई हार्ट एट्याक भयो होइन? पहिले जिनालाई छोड्दे भन्दाखेरि छोडेको भए मलाई पनि त हार्ट एट्याक हुँदैन थियो होइन? यदि जिना मसँग भइदिएको भए मेरो भाग्य अहिलेसम्म चम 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 चम्किन्थ्यो होला। अब सही समय आएको छ, ओइ केटा, आज यसको काँटी क्लोज गर्नुपर्छ। पाउ मात्र आइसियुमा होइन, तँ पनि आइसियुमा पुग्छस अब। ठोक केटा, काँटी क्लोज गर्दे।
लक्ष्मी अब दुई भाई छोरालाई अंशपन्न गरिदिउँ। बो तपाई पिर नलिनु, घर गएपछि जे गर्नुपर्छ गरौला। मम्मी अहिले बुवालाई कस्तो छ? ठिकै छ। देख्यौ त कति हतार छ छोरो। भयो नि तपाईँ नकराउनुहोस् के, अंश बन्द गर्नु कति हतार। भयो नि तपाईँ नकराउनुहोस्, जति जे छ मिलाएर दिइहाल्छु त्यसलाई, चिन्ता नलिनुहोस् तपाईँ। नानु खाजा खाएर आएको हो? नरुनुहोस् न, हजुरबा चाँडै निको हुनुहुन्छ। भएको छैन उहाँलाई, उहाँको ब्लड प्रेसर पनि नर्मल छ, उहाँको रेस्पिरेसन पनि नर्मल छ, र साथै उहाँको टेम्परेचर जुन चाहिँ तापक्रम छ त्यो पनि एकदम नर्मल छ, त्यसले गर्दाखेरि तपाईँहरू आत्तिनु पर्दैन। तर डाक्टर साहब एक्कासी किन बिहोस भएन होला? अब हेर्नुहोस्, बिहोस के भयो भन्ने कुराको लागि चाहिँ हामीले धेरै कुराबाट वर्गीकरण गर्न सक्छौँ। कहिलेकाहीँ मान्छे कमजोरी भएर पनि हुन्छ, कहिलेकाहीँ बढी चिसो भएर पनि हुन्छ, कहिलेकाहीँ सास प्रश्वास फेर्न सकेन र चाहिने अक्सिजनको मात्रा कमी भएर पनि हुन्छ, र साथै तपाईँको कहिलेकाहीँ ब्लड प्रेसरहरूले पनि उहाँलाई चाहिँ बिहोस बनाउन सक्छ, साथै यस्ता अन्य अनगिन्ती कारण हुन्छ। त्यसको लागि मैले तपाईँलाई यहाँ रगत टेस्टको एउटा ब्लड टेस्टको चाहिँ मैले यहाँ सिफारिस गरिदिएको छु, यो ब्लड टेस्टको रिपोर्ट गरेर मलाई देखाउनु होला, यसलाई लिनुहोस्। तिमीलाई जेसुकै होस्, म तिमी बिना अरू कसैको कल्पना पनि गर्न सक्दिन। हाम्रो भाग्यमा यस्तै लेखिएको रहेछ।
तिमी पनि तिम्रो दाई जस्तो जिद्दी नबन। बाउ आमाको कुरा सुनेन भने पछि दुःख पाउँछ, त्यो रोगी जिनाको पछि नलाग। उसलाई तिम्रो मनबाट निकालिदियो, कसरी तिम्रो जिन्दगी जान्छ उसँग? छोडिदेऊ, तिमीलाई बरु म राम्री केटी खोजेर बिहा गरिदिन्छु। हुन्न ए हजुर, यो ब्लड किन यहाँ राखेको? यो ब्लड अहिले साटिनुलाई फेरि। ओहो, अस्ति एउटा केटा र केटीको साटेको बिर्सिस ला? सरी, ओहो मिस्टेक भएछ, त्यो आफ्नो ठाउँमा मिलाएर राखिदियो। कहीँ यिनीहरूले भनेअनुसार चिनाको ब्लड रिपोर्टसँग मेरो ब्लड रिपोर्ट साटिएको त होइन? यदि साटिएकै हो भने इड्स मलाई नै लागेको हो त। यदि इड्स मलाई लागेकै हो भने नतासालाई पनि। हे भगवान्, मैले यो के गल्ती गरेँ? छोड्नु भएन यसलाई, हिँड त।
बुवा कस्तो देखा छ बुवा अहिले मलाई? ठिक छ लौ, जन्ती जाने बेला भइसक्यो। तपाईँको बिर्सिने बानी त कहिल्यै सुध्रेन। होइन, के भन्छ यो, के भयो? अब के भयो भन्ने मुख्य कुरै बिर्स्यो नि। मुख्य कुरा बिर्स्यो? के कुरा बिर्स्यो? के मङ्गलसूत्र ल्याउनै बिर्सिनु भयो नि? हेत्तेरिका, मेन कुरै बिर्सेको? अब के को हेत्तेरिका भनेर कराएर बसिरह भने नि, जे गर्नु पर्ने छिटो गर्नुहोस्। तिमीहरू नाच्यो है, म व्यवस्था गरिहाल्छु नि, म कसैलाई लिनु पठाइदिउँला। पर्दैन बुवा, म आफै बाइकमा गएर लिएर आइहाल्छु नि। अब दुला मान्छे पनि बाहिर जान्छ भने नचाहिने कुरा के भयो त? उसले रहर गरिरहेछ, छानी छानी राम्रो राम्रो खोजेर लिएर आउँछ नि। हाम्रो पालीको कुरो बिर्स्यौ तिमीले? ल, हाम्रो पालीमा पनि त मङ्गलसूत्र मैले नै किनेर लिएर आएर तिमीसँग बिहे भएको नि त हाम्रो। के बिर्स्यौ? सुजनको दुर्भाग्यवश एक्सिडेन्ट भयो, उसको सास हल्का चलिरहेको छ। हैन, तपाई को बोल्नु भएको? हेलो, सक्छौ भने 15 मिनट तिमीसँग टाइम छ, आएर बचाऊ तिम्रो हुनेवाला श्रीमानलाई। भाग्य आफ्नो